आजको यस ट्युटोरियलमा तपाईँलाई धेरै स्वागत छ। यस ट्युटोरियलमा तपाईँहरूलाई चाहिँ मैले चेकआउटको लागि अ, अ, चाहिने चेकआउट भन्नाले चाहिँ कस्तो भन्दाखेरि जब तपाईँहरूले प्रोडक्ट सेलेक्ट गर्नुहुन्छ, जस्तो म प्रोग्रामलाई रन गर्दा देखाउँछु कन्ट्रोल रेड रोज चाहिँ अर्डर गर्नु छ भने म के गर्छु सिलेक्ट गर्छु। सिलेक्ट गर्ने बित्तिकै के गर्छु म अर्डर गर्छु। अर्डर गर्ने बित्तिकै हाम्रो यो सपिङ कार्टमा एड भयो होइन। त्यसै गरी मैले लिलिजमा गएँ, लाई क्लिक गरेर अर्डर गरेँ। भनेपछि मेरो सपिङ कार्टमा अहिले दुईवटा प्रोडक्ट एड भएको छ। सो अब म यसलाई चाहिँ अर्डर गर्नको लागि म के गर्छु भन्दाखेरि चाहिँ चेकआउट भन्ने बटन क्लिक गर्ने बित्तिकै के हुनुपर्छ, यो अर्डर हुनुपर्छ। सो हाम्रो प्रोग्रामेटिकली हामी के गर्छौँ भन्दाखेरि चाहिँ जब यो म चेकआउट भन्ने बटन क्लिक गर्छु, यो बटन क्लिक गर्ने बित्तिकै मेरो दुईवटा टेबलमा गएर सेभ हुनुपर्छ। एउटा भनेको अर्डर र त्यसपछि अर्डर डिटेल्स। ओके, सो फर्स्टमा चाहिँ के हुन्छ तपाईँको जहिले पनि फर्स्टमा चाहिँ अर्डर डिटेलमा गएर सेभ हुन्छ। अर्डर डिटेलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अर्डर भन्ने टेबलमा चाहिँ हामीसँग अर्डर आइडी, अर्डर डेट, पेमेन्ट मोड, स्ट्याटस र कस्टमर आइडी हुन्छ। सो अर्डर आइडी भनेको त हाम्रो के हुने भन्दा चाहिँ अटोमेटिकली इन्क्रिमेन्ट हुन्छ यो होइन। हामीले किनभने यसलाई हामीले आइडेन्टिटी सेट ट्रु गरेको छौँ। सो यो 1 2 3 4 यो अटोमेटिकली भित्र सिस्टमबाट इन्क्रिमेन्ट हुन्छ। सो अर्डर डेट भनेको चाहिँ जुन बेला हामीले यो चेकआउट गर्छौँ त्यसको सिस्टमको डेट लिएर हामी के गर्छौँ यसमा सेभ गर्छौँ। पेमेन्ट मोड चाहिँ हाम्रो के गर्छौँ भन्दा चाहिँ चेकआउट र यो कन्टिन्यू भन्दा जस्ट एबोभमा हामी अहिले यसमा पेमेन्ट मोड भनी राख्छौँ, जसमा पेमेन्ट मोड चाहिँ हामीसँग डिफ्रेन्ट हुन्छ। लाइक अब क्यास इन डेलिभरी पनि हुनसक्छ, अथवा ई सेवाबाट हुनसक्छ, अथवा कुनै ब्याङ्कको एकाउन्टमा हामीले डिपोजिट गर्न सक्छौँ। सो यो डिफ्रेन्ट अप्सनहरू हुनसक्छ। सो अहिलेको हाम्रो जस्ट लर्निङ पर्पजको लागि चाहिँ मैले एउटा पेमेन्ट मोड भन्ने एउटा ड्रप डाउन लिस्ट बनाउँछु, जसमा चाहिँ म दुईवटा अप्सन दिन्छु। एउटा ई सेवा र अर्को भनेको चाहिँ क्यास इन डेलिभरीको अप्सन दिन्छु। सो त्यो कुरा चाहिँ कुन चुज गरेको हो भन्ने, कस्टमरले कुन चुज गरेको भन्ने कुरा चाहिँ हाम्रो यो एक्चुअली यो पेमेन्ट मोडमा आउँछ। क्यास इन डेलिभरी हो भने क्यास इन डेलिभरी र तपाईँको ई सेवा भने ई सेवा भएर आउँछ। स्ट्याटस कि ट्रु कि फल्स हुन्छ। त्यसै गरी कस्टमरको इन्फर्मेसन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ जब चेकआउट कस्टमरले चेकआउट गर्छ, चेकआउट गर्दाखेरि चाहिँ कस्टमरले चाहिँ लगइन गरेकै हुनुपर्छ। सो जुन हामीले अस्ति जुन साइन इन भनेको थियौँ यसबाट हाम्रो के हुन्छ भने चाहिँ कस्टमरले लगइन गर्छ र कस्टमरले लगइन गर्ने बित्तिकै के हुन्छ भने कस्टमरको इन्फर्मेसनहरू सबै कस्टमरको यसबाट लगइन गर्ने बित्तिकै हामी कस्टमर आइडी हामीले प्राप्त गर्न सक्छौँ र कस्टमर आइडी चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ यसमा प्रोभाइड गर्छौँ। त्यो एक्चुअली कस्टमर आइडी भनेको चाहिँ तपाईँको यो कस्टमर टेबलसँग यसको फरेन कीको रिलेसनसिप छ। सो कस्टमर आइडी हुने बित्तिकै हामीले कस्टमरको सबै इन्फर्मेसनहरू हामी प्राप्त गर्न सक्छौँ। ओके, सो यो भयो त हाम्रो कन्सेप्चुअल कुराहरू भयो होइन। अब यसलाई हामीले कसरी चाहिँ प्रोग्रामेटिकली गर्छौँ भन्ने कुरा चाहिँ एक्चुअली अहिलेको यो ट्युटोरियलमा हुन्छ। यसमा चाहिँ एक्चुअली बेसिक रिक्वायरमेन्टको कुराहरू मात्रै हुन्छ। अर्डर र अर्डर डिटेलमा सेभ हुने कुराहरू चाहिँ म चाहिँ नेक्स्ट ट्युटोरियलमा तपाईँले भन्नेछु। अहिले चाहिँ जस्ट तपाईँलाई चाहिँ कसरी चाहिँ एक्चुअली के कुराहरू चाहिन्छ यो अर्डर प्रोसेस गर्न, यसको डिजाइनको कुराहरू चाहिँ म तपाईँहरूले यो ट्युटोरियलमा भन्नेछु। सो अहिले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अहिलेको यो ट्युटोरियलमा चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो कन्टिन्यू र चेकआउटको जस्ट एबोभमा एउटा ड्रप डाउन लिस्ट बनाउँछु। जुन ड्रप डाउन लिस्टमा चाहिँ हामीले चाहिँ पेमेन्ट मोडहरूले चुज गर्न सक्छ कस्टमरले, आइदर क्यास इन ह्यान्ड, क्यास इन डेलिभरी अर ई सेवा। सो यो सेलेक्ट गरिसकेपछि जब उसले चेकआउट भन्ने बटन क्लिक गर्छ, क्लिक गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ हाम्रो कन्ट्रोलमा गएर एउटा एक्सन मेथड बनाउँछु जुन चाहिँ हाम्रो चेकआउट भन्ने एक्सन मेथड हुन्छ। ओके, सो यदि यो कुरा गर्नको लागि चाहिँ फर्स्ट अफ अल म के गर्छु भन्दा चाहिँ यसलाई म चाहिँ एउटा फर्ममा ऱ्याप गर्न चाहन्छु। सो यसको अब यो भ्यू कहाँ छ भन्ने कुरा तपाईँलाई थाहा छ होइन। यो भ्यू भनेको एक्चुअली कार्डको इन्डेक्स भ्यूमा हुन्छ। कार्ड कन्ट्रोलरको तपाईँको चाहिँ इन्डेक्स भ्यूमा हुन्छ। सो यसको कार्ड भन्ने कन्ट्रोलर यो भयो। यसको इन्डेक्स भ्यूलाई हामीले राइट क्लिक गरेर गो टु भ्यू गऱ्यौँ भने हामीले यो देख्न सक्छौँ है। यो जुन देखिरहेको भ्यू भनेको यो। अब म के चाहन्छु भन्दाखेरि चाहिँ यसको यो जुन छ यसलाई चाहिँ म एउटा फर्ममा ऱ्याप गर्न चाहन्छु। सो ओके, लेट्स गो।
जब कस्टमरले यो चेकआउट गर्छ, यो चेकआउट गर्ने बित्तिकै के हुनु पर्यो भन्दा चाहिँ तपाईँको अहिले पेमेन्ट मोड कुन हो भन्ने कुरा चाहिँ त्यसको इन्फर्मेसन चाहिँ मेरो कन्ट्रोलरको एक्सएमभित्रसम्म पुग्नुपर्छ है। सो यसको लागि म के गर्छु भन्दा चाहिँ html.begin फर्म गर्न चाहन्छु। यसको लागि म एक्सएमभित्र भनेको चाहिँ हाम्रो चेकआउट हुन्छ, कन्ट्रोलको नाम हाम्रो कार्ड छ, सो कार्ड फर्मभित्र भनेको चाहिँ पोस्ट हुन आउँछ। त्यो गरेर म के गर्छु त त्यसै गरेर यसको भ्यालु भनेको चाहिँ ड्रप डाउन लिस्टमा के हुन्छ भने हामीसँग टेक्स्ट र भ्यालु भन्ने हुन्छ। टेक्स्ट भनेको चाहिँ हाम्रो यो युआईमा देखिने टेक्स्ट भयो, यो भ्यालु भनेको चाहिँ हाम्रो सबमिट गर्ने बेलामा जाने भ्यालु भयो है। त्यसै गरी हामीसँग पछि दुईटा यो भयो हाम्रो के भयो बडीको लागि भयो। नाउ एउटा फुटर भन्ने पनि क्लास एक गर्छु। ओके प्यानल बडी यो भयो, हेडर भयो। नाउ फुटर एउटा एड गर्छु। प्यानल फुटरमा चाहिँ म यो तलको जुन छ यो जुन देख्नुभएको बटन छ, यो बटनलाई चाहिँ म प्यानल फुटरमा राख्न चाहन्छु। सो कन्ट्रोल एक्स गरेर म यो भित्र राख्छु। ओके न हेर्नुहोस् है, यो जुन छ एङ्कर ट्याग होइन, एङ्कर ट्याग जुन छ यसलाई चाहिँ म के गर्छु भनेर चाहिँ यसको म सिएसएस चेन्ज गर्छु है त। सो सिएसएस चेन्ज गरेर म के गर्छु भने चाहिँ यसलाई चाहिँ के चाहन्छु भन्दाखेरि जब यो बटन क्लिक गर्छ, यो बटन कन्टिन्यू क्लिक गर्ने बित्तिकै म ड्यासबोर्डमा नेभिगेट गर्न चाहन्छु। सो
ड्यासबोर्ड कुन ड्यासबोर्डको हाम्रो एक्सन मेथड कुन हो त तर यो कन्टिन्यू सरी यो चेकआउट चाहिँ क्लिक गर्ने बित्तिकै म के गर्न चाहन्छु चेकआउट भन्ने एक्सन मेथडमा नेभिगेट हुन चाहन्छु सो यसको लागि म के गर्छु एङ्करको सट्टामा म के गर्छु एउटा बटन युज गर्न चाहन्छु सो बटन ए कस्टमरले ड्रप डाउन लिस्ट सिलेक्ट गर्छ यो पेमेन्ट मोड चाहिँ अन पऱ्यो यसमा होइन सो यसको पेमेन्ट मोड यहाँ आउँछ है हुन्छ सो चेकआउट गर्ने बित्तिकै हाम्रो के हुनु पऱ्यो यो यसमा आउनु पऱ्यो ओके सो नाउ लेट्स चेक है त यसलाई चेक गरौँ यहाँ ब्रेक पोइन्ट राखौँ र रन गरौँ एकचोटि है पेमेन्ट मोड आयो यसमा क्यास एन्ड डेलिभरी इस्यु छ सो मैले कन्टिन्यू गरेँ भने ड्यासबोर्डमा जानु पऱ्यो र चेकआउट क्लिक गरेँ भने के गर्नु पऱ्यो यो चेकआउट भन्ने हाम्रो एक्सन मेथडमा नेभिगेट हुनुपर्छ है सो एकपल्ट म क्यास इस्यु राखेर म के गर्छु चेकआउट गर्ने बित्तिकै अरू के भयो त यसमा नेभिगेट भयो राइट सो यसको लागि मैले चेकआउटको लागि मैले अहिले भ्यू बनाएको छुइनँ त्यही भएर यसले यो भ्यू भेटेको छैन है यसको लागि म काम गरेर बाँकी नै छ अहिलेको लागि के बुझौँ भन्दाखेरि चाहिँ म यसको जुन डिजाइन छ यो चाहिँ एकै ठाउँ राख्नुको सट्टा म यो चेकआउटलाई चाहिँ राइटतिर अलाइन गर्न चाहन्छु है यसको लागि म के गर्छु भन्दा चाहिँ इन्डेक्समा जाउँ र जुन यो चेकआउट भन्ने छ यसको यसमा गएर म के स्टाइल लाइन सिएसएस लेखेको छु सो फ्लोट गर्ने बित्तिकै के हुन्छ तपाईँको यस यो अब बटन के हुनुपर्छ भन्दाखेरि चाहिँ अब कन्टिन्यू क्लिक गर्ने बित्तिमा ड्यासबोर्डमा गइरहेको छ त्यसै गरेर चेकआउट गर्ने बेलामा कहाँ गइरहेको छ त हाम्रो यो चेकआउट भन्ने एक्सन मेथडमा गइरहेको छ है नाउ अबको काम के हुन्छ भन्दा तपाईँको यो यसको आधारमा होइन जब चेकआउट गर्छ चेकआउट गर्ने बित्तिकै अर्डर र अर्डर डिटेलमा के हुनु पऱ्यो यसको इन्फर्मेसन सेभ हुनुपर्छ होइन सो अर्डर र अर्डर डिटेलमा कसरी सेभ गर्न सकिन्छ यसको लागि के आवश्यकता पर्छ त्यो कुराहरू हामी आउने कमिङ ट्युटोरियलमा पढि नै हाल्छौँ र अहिलेको लागि विशेष त तपाईँले यो चेकआउट गर्नको लागि फर्स्टमा के कुरा हुनुपर्छ भने तपाईँको कस्टमरले लगइन गर्नुपर्छ होइन यदि इनकेस लगइन गरेको छैन भने उसलाई चाहिँ लगइन पेजमा नेभिगेट गरेर लगइन उसलाई गर्न लाउनुपर्छ फर्स्टमा र लगइन गरिसकेपछि उसले के गर्छ भने तपाईँको बल्ल अरू अर्डर र अर्डर डिटेल भन्ने टेबलमा उसले सेभ गर्न पाउँछ है सो यसको लागि म नेक्स्ट ट्युटोरियल बनाउँछु सो अहिलेको लागि चाहिँ यो ट्युटोरियललाई यहीँ नै इन गर्न चाहन्छु सो थ्याङ्क्स फर वाचिङ